नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा पुष्पलाल र बीपीको योगदान। नेपाली राजनीतिका दुई शिखर पात्र बीपी र पुष्पलालको राजनीतिक जीवन र विचारको संस्मरण। आदरणीय दर्शकवृन्द, नमस्कार। यहाँहरूलाई एबिसी विशेष कार्यक्रममा हार्दिक स्वागत छ। 42औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा हामीले पुष्पलालले नेपाली राजनीतिमा पुर्याउनु भएको योगदान लगायत यसैसँग सम्बन्धित रहेर विविध विषयमा कुराकानी गर्दै आइरहेका छौँ र आज पनि हामी नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य रामबहादुर भण्डारी ज्यूसँग यिनै विषयमा रहेर कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई हाम्रो एबिसी विशेष कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। दिवस हामीले मनाइरहँदा हजुर उहाँलाई कसरी सम्झन चाहनुहुन्छ? सर्वप्रथम यसरी सुरु गर्नु। नेपालको कम्युनिस्ट आन्दोलनमा कमरेड पुष्पलालको बारेमा यहाँहरूको न्युज टेलिभिजनले जुन प्रकारको अभियानकै रूपमा चलाएर विविध व्यक्तिहरूसँग उहाँको बारेमा जानकारी लिने जुन गरेको छ, त्यसको लागि म यो एबिसी न्युजलाई धन्यवाद दिन चाहन्छु र 42औं स्मृति दिवसको सन्दर्भमा कमरेड पिएललाई हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र नेपालको सन्दर्भमा खास गरिकन सर्वहारा वर्गीय विचारलाई व्यवस्थापन गर्ने र त्यसलाई मुक्ति दिनको निम्ति पहिलो विचार, सङ्गठन र नीति समेत तयार गरी नेपाली जनताको बिचमा आजको अवस्थामा पुर्याउनको लागि जुन पहल गर्नुभयो र स्थापना गर्ने पहिलो व्यक्ति र पहिलो महासचिव समेत हुनुभएको हुनाले उहाँको सन्दर्भलाई हामीले बहुआयामिक र मुक्तिको चाहिने नायकको रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो उहाँ नेपाल कम्युनिस्ट पार्टीको संस्था महासचिव समग्र अहिलेसम्म पनि उहाँलाई चाहिँ एउटा कम्युनिस्टको नेपाली कम्युनिस्टको मार्ग निर्देशक भनेर पनि लिइन्छ र तत्समयमा यहाँले उहाँको मृत्यु पश्चातको अस्तु लिएर नेपाल आउनुभएको थियो। हजुर। सो समयमा भएको घटनाक्रमलाई फर्केर हेर्दाखेरि के भन्न चाहनुहुन्छ? धेरै राजनीतिज्ञ जसलाई राष्ट्रिय रूपमा मानिन्छ त्यो चाहिने हिसाबमा जोड्यो भने विश्वेश्वर प्रसाद कोइराला एकजना राजनेताको रूपमा हामीले स्वीकार गर्न सकिन्छ भने दोस्रो चाहिने कमरेड पुष्पलाल, जसको योगदान वास्तवमा अविस्मरणीय छ र हाम्रो देशमा जब 2017 सालपछि राजाबाट राजनीतिक पार्टीहरूलाई बन्देज लगाइयो, प्रवासमा गएर बस्नुपर्ने अवस्था आयो र त्यति बेला नेपाली काङ्ग्रेस पनि गएको थियो, तर खास गरी नेपाल कम्युनिस्ट पार्टी बनारसमा बस्यो र त्यसको चाहिने सारा चाँजो पाँजो त्यहीँ बसेर सङ्गठन विस्तार र त्यसैको आधारमा चाहिने काम गर्ने कुरामा कमरेड पिएलले पहल गर्नुभयो। तेस्रो महाधिवेशन पछि पार्टी स्थापना गर्ने कुरा त महत्त्वपूर्ण कुरा भयो नै। उहाँले पार्टी स्थापना गर्ने काम मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनलाई अगुवाई गर्ने घोषणापत्र भनिन्छ, कम्युनिस्ट घोषणापत्र, त्यसको नेपालीमा उल्था गर्ने, नेपालमा नयाँ जनवादी कार्यक्रमको व्यवस्थापन गर्ने र जनतालाई उठान गर्नको निम्ति वर्गीय स्तरको आवश्यकतालाई महसुस गर्दै जाति जनजाति विभिन्न चाहिने मित्र शक्ति शत्रु शक्तिहरूको किटान गर्ने मान्छे मलाई लाग्छ आजसम्म यदि कोही हो भने कमरेड पिएल हो। र यहाँको प्रश्नमा उहाँ चाहिने बिरामी भएर दरभङ्गा जानुभएको थियो। दरभङ्गामा बस्दाखेरिमा अलि बढी नै सिरियस भयो। प्रवासमा चाहिने उहाँका 3-4 जना महत्त्वपूर्ण साथीहरू थिए भारतीयहरू। त्यसमध्ये दरभङ्गामा चाहिने डाक्टर भिएन सिंह भन्ने हुनुहुन्थ्यो। उहाँकै घरमा बसेर उहाँले स्वास्थ्य उपचार गर्दा अलि बढी सिरियस भएको कारणले उहाँलाई दिल्ली पठाइयो र दिल्लीमा गइसकेपछि
उहाँ चाहिँ नि दिल्लीमै उहाँको देहावसान भयो 35 साल साउन 7 गते। र त्यसपछि अस्तु होइन लासै नेपाल ल्याउनको लागि प्रयत्न गरियो। त्यो प्रयत्न गर्दाखेरिमा तत्कालीन चाहिँ श्री 5 को सरकारले हुन्छ हुँदैन गर्दा गर्दै 3 दिनसम्म लासलाई चाहिँ मर्सरिज हाउसमै राखियो र अन्तिममा चाहिँ नि ल्याउन नदिने भन्ने निर्णय भइसकेपछि निगमबोध घाट भनिन्छ दिल्लीमा, उहाँको त्यहाँ दाह संस्कार गरियो। र त्यो दाह संस्कार गरिसकेपछि अब अस्तु ल्याउन नदिए पनि लास ल्याउन नदिए पनि अस्तु नेपाल लैजाने भन्ने नेपाल कम्युनिस्ट पार्टीको निर्णय भयो। र त्यो निर्णय भएअनुसार मेरो साथी हुनुहुन्छ आरसी चापागाई, उहाँ र मैले चाहिँ नि त्यो अस्तु लिएर नेपाल आएको हो। र अब त्यो बेलाको कुरा त अहिलेको मान्छेहरूलाई एक प्रकारले भन्यो भने कथा जस्तो हुन्छ हैन, किनभनेदेखि पञ्चायती व्यवस्थाको क्रूरतम दमनको बेलामा सारा नाकाबन्दी असहज परिस्थितिको बेलामा हामीले त्यो अस्तु चाहिँ काठमाडौँ लिएर आयौँ र यो रिङ रोड बनिसकेका थिएन। र मानिसहरूले भन्ने गर्थे त्यो जुन प्रकारको चाहिँ नि स्वतस्फूर्त जनताको उपस्थिति त्यो विसर्जन गर्नको लागि मान्छेको भेला थियो, त्यो 2007 सालको प्रजातन्त्र प्राप्ति भएपछिको त्यो बीचको पिरियडमा त्यति धेरै जनसहभागिता दोस्रो हो भनेर मान्छेहरूले भन्ने गर्थे। त्यो समयमा त्रिभुवन विमानस्थलमा पनि केही घटनाहरू घट्ने भन्दा पनि त्रिभुवन विमानस्थलमा राज्य संयन्त्रले ठुलो कोसिस चाहिँ गरेका थियो हामीलाई त्यहीँ एरेस्ट गर्ने भनेर, तर त्यो जनसागरको उपस्थितिमा उनीहरूले त्यो आँट गरेनन्। र त्यो हामीले त्यहाँबाट गाडीमा राखेर बाजागाजा सहित ठुलो चाहिने जनसहभागिताको साथ हामीले लिएर स्वाभाविक आइयो। एउटा भन्नुपर्ने विषय के छ भने त्यति बेला मनमोहनजी अलगै पार्टीमा हुनुहुन्थ्यो र उहाँको साडु भाइ पनि, यहाँहरूलाई थाहा छ कि छैन, पुष्पलाल र मनमोहनजी साडु भाइ हुन्। मनमोहनजी गएर बनारसमै पार्टी कार्यालयमा उहाँले के भन्नुभएको थियो भने अस्तु नेपाल लिएर आउनु, बाहिरको कुरा म जान्दिनँ, नेपाल ल्याइसकेपछि त्यसको व्यवस्थापन गर्ने सुरक्षा दिने जिम्मा म लिन्छु भनेर भन्नुभएको थियो। तर स्वभावगतमा आइसकेपछि र सरकारी चाहिँ नि दमनको सामुन्ने उहाँ हार्नुभयो र मैले सोधेँ तपाईँ के गर्नुहुन्छ, हामीलाई त अलि बढी खतरा छ भनेर भन्दा उहाँले मैले जे सोचेको थिएँ त्यस्तो भएन, म तपाईँहरूको सुरक्षा लिन सक्दिनँ भनेर भन्नुभयो। र हामीले उहाँलाई विसर्जन गर्न दिने भनेर दिएको अस्तु उहाँलाई नदिइकन हाम्रै पार्टीको अञ्चल समितिका सदस्य देवनारायण ज्यापु हुनुहुन्थ्यो, उहाँलाई दिएर अनि हामी त्यहाँबाट चाहिँ नि एक प्रकारले लुकेर हामी दुईजना त्यो त्यहाँ विसर्जन भएपछि अरू बाँकी अस्तु पशुपति लैजाने आर्यघाट भनेर अरू जनता उता जाने कुरा भयो। हामी दुईजना असुरक्षित महसुस गरेर हामी त्यहाँबाट निस्केर क्षेत्रपाटी गइयो। तर अब के थियो भने शरीरभरि लाभा अबिर सारा चाहिने भए हुनाले हामीलाई सबैले चिन्थे, तर सरकारले पुरै ट्याक्सी सेक्सी यताउता सबै चाहिने बन्द गराएको थियो। त्यो बन्द भएको अवस्थामा हामी त्यहाँबाट क्षेत्रपाटीबाट अब कसरी सुरक्षित चाहिने रहने होला भनेर हामी जाँदै थियौँ। जाँदा जय नेपाल सिनेमा हलमा पुगियो र जय नेपाल सिनेमा हलमा पुगेपछि सिनेमा हलभित्र छिरेपछि लुगा चेन्ज गरेर पाइन्छ कि भन्ने कोसिसमा हामी त्यहाँ गएको, आधा आधी सिनेमा गइसकेको रहेछ, भित्र छिर्न दिएन। नदिइसकेपछि हामी बाध्य भएर भएन भयो भनेर प्रभुनारायण चौधरी, यहाँले नाम सुन्नुभएको छ, उहाँको त्यति बेला ल फर्म चाहिँ बागबजारमा थियो, त्यो ल फर्ममा चाहिँ जानु पर्यो भयो भनेर जानको लागि हामी हात्तीसारपट्टि कमल पोखरीपट्टि घुम्नलाई गयो। पहिला चाइनिज एम्बेसी त्यहीँ थियो र यता यहाँहरूलाई थाहा छैन होला, त्यहाँ चाहिँ नि बाँसघारी थियो दाहिनेपट्टि, देब्रेपट्टि चाहिँ नि त्यो जय नेपाल सिनेमा हलबाट कमल पोखरीतिर आउँदाखेरिमा त्यहाँ चाहिँ नि बाँसघारीहरू थियो, अहिले त घरै गर्छन्। अनि हामी त्यहाँनिर पुग्दाखेरिमा सिआइडी पछि लागेको हामीलाई आशंका भयो र त्यो आशंका भइसकेपछि हामीले अब भएन भने मेरो साथमा पार्टीले लेखेका चिठीहरू कागजपत्रहरू पनि थियो, मैले त्यो सबै निकालेर त्यो बाँसघारीमा
च्यातेर सबै त्यहीँ फाले। अब यसै पक्रिन्छ उसै बढी प्रुफ किन दिने भनेर फालियो र हामी कमल पोखरी चोकमा पुग्दा तिनैतिरबाट चाहिँ नि पुलिसको चाहिँ भ्यान आएर हामीलाई पक्रेर पुलिस क्लबमा लग्यो र हामी पुलिस क्लबमा एरेस्ट भएर बसियो। बयानहरू भए। अब हामीले होइन भन्ने कुरा थिएन, लिएर आएको हामीले सबै कुरा भनियो। अहिलेको जस्तो व्यवस्थापन थिएन, त्यहाँ कम्पाउन्ड सम्पाउन्ड आदि इत्यादि केही थिएन। हामी त्यहाँ गएर बसियो। हामीलाई चाहिँ नि 2-3 घन्टा सोधपुछहरू भयो। हामीलाई त्यहीँ राख्ने उनीहरूको प्रयत्न थियो, तर के भने जनताको मास अब फर्केर चाहिँ नि आर्यघाटबाट फेरि आउँदाखेरिमा यहीँ आएर डिस्टर्ब हुन्छ भन्ने ठानेर उनीहरूले हामीलाई बेलुका 6 बजेतिर असुरक्षित ठाउँमा कतै चाहिँ नि लगेर राख्नको निम्ति यहीँबाट अहिले गर्दा हङ्गामा हुनसक्छ भन्ने सोचेर उनीहरूले के गरे भने पुरानो बस पार्क त्यति बेला देशभरि चाहिँ नि जाने त्यही ठाउँबाट मात्रै बस लाग्थ्यो र उनीहरूले हामी स्याङ्जाली भएको हुनाले तपाईँहरूलाई चाहिँ नि गाडीमा पठाइदिन्छौँ भनेर एउटा हवलदार साहब लगाएर हामीलाई पठाउने र अनि बिचबाट पक्रेर ल्याउने उनीहरूको योजनाअनुसार हामीलाई पठाइयो। अनि अलिकति चाहिँ नि अघिल्तिर गएपछि किनभने त्यो पुलिस क्लब र बस पार्क त अघिल्तिर पछिल्तिर त्यो ब्याक साइडमा घुमेर जानुपर्ने भए हुनाले हामी अघिल्तिर गएपछि मैले के भने त्यो हवलदारलाई भने ए बाबु हाम्रो घर जान हामीले जाने छौँ, फेरि कहीँबाट पक्रेर ल्याउने हो भने किन दुःख गर्छौ, हामी यहीँ बस्छौँ। होइन भनेदेखि हामीलाई पर्दैन, तिम्रो हाकिमसँग सोधेर आऊ भनेर उसलाई चाहिँ नि भित्र पठाएर हामी चाहिँ नि त्यहाँबाट टाप खसेर ललितपुर गएर बसियो। 3 दिनसम्म ललितपुर बसियो। 3 दिन ललितपुर अन्डरग्राउन्ड बसिसकेपछि त्यहाँ पनि गतिविधि अलि बेठिक जस्तो लाग्यो। हामी सिद्धिलाल चरण सिंह यहाँले नाम सुन्नुभएको छ, उहाँकामा गएर बसेका थियौँ। त्यहाँ पनि त्यस्तो ठिक ढङ्गको परिस्थिति सिर्जना नभएको देखेपछि हामी हिँडेर त्यसपछि गाडीमा त अब खोजीबिनी हुने भयो। अनि हामी त्यसपछि हिँडेर त्यहाँबाट चाहिँ नि बनारस गइयो र त्यो चाहिँ अस्तु ल्याउँदाको असहज परिस्थिति भनेको त्यति खतरनाक अवस्था थियो। अब अहिले के बुझिन्छ, अहिले कम्युनिस्ट हुने भनेको बाजागाजा सहित रेड कार्पेट बिछ्याएर यो टोली आयो त्यो टोली आयो फलानु कम्युनिस्ट भयो भन्दा एकदम सहज छ। तर त्यति बेला कम्युनिस्ट हुनै कठिन। एप्लिकेसन लिँदैखेरिमा बडा चाहिने विधि पुर्याउनु पर्ने, टेस्ट गर्नुपर्ने, अनि त्यसपछि भइसक्यो भनेपछि उसको सुरक्षाको कुरा नै पञ्चायती व्यवस्थाको बेलामा त अत्यन्त कठिन थियो। त्यो कठिनताको बावजुद अझै त्यो हामीले त राज्यले नगर भनेको काम गरेको भन्ने भइसकेपछि हामीमाथि अलि बढी नै निगरानी थियो। तर हामीले त्यसरी लिएर आएर अस्तु चाहिने 35 सालमा यहाँ लिएर आएका हौँ। दर्शक पनि 42औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा रहेर हामीले निरन्तर रूपमा नेपाल कम्युनिस्ट पार्टीका नेता लगायत सम्बन्धित व्यक्तित्वहरूसँग विभिन्न कुराकानी गरिरहेका छौँ र आज हामीले नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य रामबहादुर भण्डारीज्यूसँग कुराकानी गरिरहेका छौँ र यसै सन्दर्भलाई फेरि पनि जोड्न गइरहेका छौँ। विशेषतः सो समयमा जो तत्समयमा अस्तु नै ल्याउँदाखेरि जुन ल्याउनु भयो चुनौतीका बावजुद पनि ल्याउनु भयो, अस्तु नै ल्याएको बावजुदमा त्यसको ल्यायो भन्ने हिसाबले सरकारले त्यस्तो कारबाही गर्ने होइन। त्यो त म त्यति बेला वारेन्ट भयो, वारेन्ट भएपछि कुनै काममा देशमै बस्ने परिस्थिति भएन, हामी बनारसतिर गइयो। अब भेटेको भए के हुन्थ्यो भन्न सकिँदैन। राज्यले भेटेन, गयो र मैले चाहिँ नि नोकरी छोडेर उतैतिर बसेँ। म त्यति बेला चाहिँ शिक्षामा काम गर्थेँ। यसै सन्दर्भमा यहाँले पहिलोचोटि पुष्पलाललाई कहाँ भेट्नुभयो र यहाँको पनि राजनीतिक जीवन छ नि कसरी जोडिँदै गयो कम्युनिस्ट पार्टी अलिकति? त्यो धेरै राम्रो प्रश्न हो। म 2022 सालमा नेपाल कम्युनिस्ट पार्टीको साधारण सदस्य भएको हुँ। मेरो घर स्याङ्जा हो र मलाई चाहिँ नि त्यो बेला पार्टीको काम गर्ने मान्छेहरू अत्यन्त थोरै हुनुहुन्थ्यो हैन। अब भएका पुराना मान्छेहरू पनि विभिन्न कारणवश राज्यको नजिकमा पुगेको अवस्थाहरू थियो। जस्तै रायमाझी को शक्ति चाहिँ त्यता गयो, तुलसीलालजी चाहिँ आफ्नै ढङ्गले काम गरेर लाग्ने र पुष्पलालजीको पार्टी र पार्टीसँग सम्बन्धित चाहिने मान्छेहरूको सङ्ख्या अलि कमजोर भइराखेको अवस्था थियो।
र 22मा चाहिँ नि मैले सदस्यता लिएँ। त्यसमा चाहिँ नि मलाई करबन्धु शर्मा भन्नेले चाहिँ नि मलाई पार्टीको सदस्यता दिनुभएको 2022 सालमा। र म त्यसपछि त्यति बेला गाउँ पञ्चायत भन्ने हुँदा गाउँको पार्टी कमिटीमा बसेँ। त्यसपछि जिल्ला कमिटी र म अञ्चल समितिमा चाहिँ नि 28 सालमा अञ्चल कमिटीमा आएँ। र 28 सालमै म आउँदाखेरिमा काउड पुष्पलालले दरभङ्गामा अनेरा सोबिउ अखिल नेपाल विद्यार्थी राष्ट्रिय विद्यार्थी युनियनको एउटा सानो भेटघाट प्रोग्राम चाहिँ नि राख्नु भएको थियो। देशभरिका विद्यार्थीहरूका नेताहरूलाई म गण्डकीबाट प्रतिनिधित्व गरेर म गएको थिएँ र लुम्बिनीबाट चाहिँ तेजप्रसाद कडेल भन्ने जानुभएको थियो। त्यस्तै हामी थियौँ। र यहाँहरूलाई यो इन्टरभ्यूको सन्दर्भमा जानकारी पाउन के जाति हुन्छ भने नेपाल कम्युनिस्ट पार्टी ब्यान्ड भइसकेपछि उसले 4वटा ठाउँमा आफ्नो चाहिने अफिसहरू राख्ने गर्थ्यो प्रवासमै। बनारसमा चाहिँ नि हेड अफिस काउड पुष्पलाल बस्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ नि गोरखपुरमा बीचको भाग हेर्नको लागि भनेर गोरखपुरमा एउटा शाखा अफिस थियो। र यो पूर्वी क्षेत्र काठमाडौँदेखि पूर्वतिरको भागलाई हेर्नको लागि भनेर दरभङ्गामा थियो। र त्यहाँ चाहिँ नि अहिले तपाईँहरूले नाम सुन्नुहुन्छ नारायणमान बिजुक छे रोहित पनि भनेर भनिन्छ। उहाँ चाहिँ नि दरभङ्गा हेर्नुहुन्थ्यो। पूर्व सेक्टरको चाहिँ नि अफिस त्यहाँ थियो हैन। र यसरी चाहिँ नि विभिन्न सेक्टरलाई हेर्ने बरेलीले चाहिँ नि पश्चिमतिरको भाग हेर्ने गर्थ्यो इन्डियाकै। यसरी चाहिँ नि पार्टीका विभिन्न शाखा स्वरूप राखेर काम गर्न सहज होस् भनेर हेडक्वार्टरले चाहिँ विभाजन गरेको थियो। र म चाहिँ नि त्यही दरभङ्गामा चाहिँ नि पिएलले बोलाउनु भयो र अनेरा सोबिएको चाहिँ नि मिटिङको लागि हामी त्यहाँ गएको थियौँ। पहिलोचोटि पिएलसँगको मेरो भेट पुष्पलालसँगको भेट यो पहिलो चाहिँ नि मेरो त्यहाँ भएको थियो। 28 सालमा 2028 सालमा। र त्यसपछि 2029 सालमा पार्टीको चाहिँ नि सम्मेलन चाहिँ नि बनारसमा हुने भयो। त्यति बेला म अञ्चल समितिको तर्फबाट बनारस गएको थिएँ। र अनि त्यसपछि त हाम्रो लगातार भेटघाट बसउट हुन थाल्यो। र पछिल्लो अवस्थामा मैले वास्तवमा आफ्नो पढाइ पनि बनारसमै गरेँ। म पार्टीको काम पनि प्रवासमा के थियो भने भारतभरि छरिएर बसेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि नेपालको चाहिने राजनीतिमा संलग्न बनाउने अभियान अन्तर्गत प्रवासी कल्याणकारी सङ्घ भन्ने त्यहाँ एउटा चाहिने शाखा थियो। त्यसको महासचिव भएर मैले चाहिँ फेरि प्रवासभरि इन्डियाको सबै स्टेटहरूमा जाने र मान्छेहरूलाई चाहिँ कन्भिन्स गर्ने, पार्टीको सदस्यता दिने र नेपालमा राजनीतिक प्रेसर दिनको लागि वातावरण तयार गर्ने काम पनि गरिन्थ्यो। त्यसरी चाहिँ म 29 पछि काउड पिएलसँग करिब चाहिँ नि जाने, बस्ने, क्लासहरू लिने, उहाँको निर्देशन लिने। म त्यति बेला गण्डकीमा चाहिँ गण्डकीको चाहिँ नि अञ्चल समितिमा थिएँ र त्यसरी चाहिँ नि काम गरेर आइयो। र उहाँसँग होइन नेपाल पत्र भन्ने हो अहिले जो चाहिँ लोकनारायणले चाहिँ नि निकाल्नुहुन्छ नेपाल पत्र, त्यो चाहिँ नि हाम्रो नेपाल पत्र नै मुखपत्र हो पार्टीको। र त्यहाँबाट निस्कने प्रवासीको उसमा चाहिँ मिरमिरे भन्ने पत्रिका थियो। प्रवासमा चाहिँ निस्कने मिरमिरे भन्ने पत्रिका थियो। जस्तो अघि जनसहभागिताको कुरा हजुर थियो नि हैन, हजुर त्यसले पनि अलिकति चाहिँ हाम्रो एक खालको सकारात्मक त्यो समयमा हजुर अलिकति सहयोगी भूमिका खेल्यो। र सो समयमा चाहिँ अब सो समयमा भनिन्छ कि पुष्पलाललाई चाहिँ चिन्न सकिएन भन्ने खालको कुराहरू पनि सुनिन्छ। र जनसहभागिता जस्तै कसले चिन्न सकेन, यहाँ दुई खाले छ। आम पिपुलले चिन्ने कुरा अलग हो, राजनीतिक नेताहरूले चिन्न नसक्नुको अर्थ के हो भने उनीहरू उहाँ जतिको त्यागी, देशभक्त, इमान्दार मान्छे नभएका कारणले हिजो पनि चिनेनन् र पर्याप्त उहाँको विरोध भयो। गद्दार पुष्पलालसम्म पनि लेख्ने काम गरे। 2025मा चाहिँ नि नेपालको कम्युनिस्ट आन्दोलन विशृङ्खलित अवस्थामा गएको बेला केन्द्रमा रहेका 6 जना साथीहरूले नेपालको कम्युनिस्ट पार्टीलाई पुनर्गठित गर्ने चाहिने अभियान चाल्नुभयो काउड पिएलको अगुवाईमा। र गोरखपुर सम्मेलन भनेर पनि भन्ने गरिन्छ र यो पार्टीको चाहिने हैन तेस्रो सम्मेलन भनेर भन्ने गरिन्छ। त्यो चाहिने 25 सालमा भयो। त्यो 25 सालमा उहाँले नयाँ जनवादी कार्यक्रमलाई
स्थापित गर्ने र त्यसपछि नेपालको कम्युनिस्ट आन्दोलनलाई सुसङ्गठित रूपबाट चाहिने देशमा पुनर्चाहिने गठन गरेर अघि बढाउने कामको पहल गर्नुभयो। अब त्यो सबै कुरा के थियो भने पार्टीको स्थापना भएको केही समयपछि अथवा प्रथम महाधिवेशन पछि नै पिएललाई चाहिने साइड लगाउने प्रयत्न खेल्दै गइयो। यो चाहिने तेस्रो महाधिवेशनमा आइसकेपछि त तुलसीलालजी चाहिने महासचिव हुनुभयो। उहाँले चाहिँ राष्ट्रिय प्रजातन्त्रको चाहिने प्रोग्राम ल्याउनु भयो, जो वास्तवमा त्यति बेलाको विश्व कम्युनिस्ट आन्दोलनभित्र संशोधनवादी विचारको पहल गर्ने सोभियत सङ्घ ख्रुश्चोभी विचार चाहिने को साथ लिएर तुलसीलालजीले अघि बढाउनु भयो, जसले गर्दाखेरिमा तेस्रो महाधिवेशन नेपालको कम्युनिस्ट आन्दोलनको आधिकारिक विभाजनको जगभन्दा पनि हुन्छ त्यसरी सुरु भयो एकातिर। र तुलसीलालजीले चाहिने आफूलाई करिब चाहिँ डिफङ अवस्थामा लानुभयो। उहाँले पार्टी चलाउन सक्नु भएन र उहाँ नि बहन दिल्लीमै बस्नुहुन्थ्यो। तर उहाँले चाहिने त्यो व्यवस्थित गर्ने, महासचिव भइसकेपछि पार्टीलाई सङ्गठित गर्ने, कमिटीमा बस्ने, छलफल गर्ने र फेरि यो कम्युनिस्ट पार्टी र अरू पार्टीमा के फरक हुन्छ भने बहुमतले निर्णय गरिसकेपछि गलतै भए पनि बहुमतको कुरालाई मान्ने र अल्पमतलाई कदर गर्दै त्यसको टेस्ट गरिसकेपछि पछि गइसकेपछि त्यसलाई स्वीकार गर्ने अथवा आलोचित भएर त्यसलाई चाहिने ब्याक गर्ने चाहिँ त्यस्तो सिस्टम हुन्छ। तर टिएलले त्यस्तो गर्नु भएन र पुष्पलालले चाहिने पुनर्गठित गरेर लिएर जानुभयो र त्यो चाहिँ पुनर्गठित गरेर उहाँले अघि चलाइसकेपछि अनि पुष्पलालमाथि प्रहार सुरु भयो र अनि त्यही बेला मोहन विक्रमजीले चाहिने 25 सालपछि गद्दार पुष्पलाल भन्ने एउटा पुस्तकै लेख्नुभयो र उहाँले 31 सालमा चाहिने पार्टी चाहिने गठन गर्नुभयो हैन। अब तपाईहरुले सुन्नुभयो मसाल भन्ने पार्टी छ हैन, मोहन विक्रमजीले चाहिने बनाउनु भयो। पछि त्यसलाई चाहिँ चौथो महाधिवेशन पनि भन्ने नामहरू दिइयो र उहाँहरूले एकतिर लाग्नुभयो र पुष्पलालको विचार र गतिलाई कमजोर बनाउनको लागि भित्र वा बाहिरबाट 2028 सालमा झापा विद्रोह भनेर अर्को एउटा पनि शक्ति फेरि उठेर आयो। त्यो पनि चाहिने जस्तो सिपी मैनाली महासचिव भएर झापामा चाहिने गतिविधि बन्यो, जसले व्यक्ति हत्या भनेर पनि भन्ने गरिन्छ। ठिक छ, त्यसले देशको परिवर्तनको निम्ति युवा जमातलाई केही गोलबन्द गर्ने र वैचारिक रूपमा अघिल्तिर बढाउने काम त गरेकै हो, तर उसको मूल चाहिने ध्येय परिवर्तन भन्ने भन्दा पनि त्यो चाहिने एक प्रकारको चाहिने आवेगात्मक भन्ने या चाहिने उग्र चिन्तन थियो, जसले गर्दाखेरिमा त्यो उग्रताको एउटा नियम यहाँहरूलाई थाहै के छ भने फुटबल पुरा हावा भरिएको बललाई तपाईँले जति जोडसँग तल हान्नुहुन्छ त्यो त्यति माथि गएर उकालिन्छ। त्यस्तै त्यो अत्यन्त उग्र ठाउँबाट फर्केर आएको त्यही टोली जसमा चाहिने केपी ओली समेत हुनुहुन्छ, आज उहाँहरू चाहिँ फर्केर कहाँ आइपुग्नुभयो भन्दा सबभन्दा दक्षिणपन्थी बाटोमा आएर उहाँहरू हिँड्दै हुनुहुन्छ। त्यो चाहिने त्यही बाटो हो जो चाहिँ झापाबाट सुरु भएको थियो। यसरी चाहिने चौतर्फा कम्युनिस्ट पार्टीकै नाममा पनि पिएलमाथि हमला भयो अनि राज्य सत्ताले गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ र अन्तर्राष्ट्रिय प्रतिक्रियावादी शक्तिहरूले पनि लागेर उहाँलाई उहाँको जीवनकालको पछिल्लो फेजमा करिब चाहिने धेरै कमजोर बनाउने काम गरे सङ्गठनात्मक रूपमा हेर्दा। तर वैचारिक सवालमा उहाँसँग कोही टिक्न सक्दैन। तर उहाँको जतिको त्याग तपस्या बलिदान मलाई लाग्छ अहिले उपस्थित रहेका मरेकाहरूको कुरा छोडो, जिम्दा रहेकामा कसैसँग पनि उहाँसँग च्यालेन्ज गर्ने हैसियत छ भन्ने मलाई लाग्दैन। अब नेपाल कम्युनिस्ट पार्टीको स्थापना कलकत्तामा भएको हो, किनभने नेपालमा हुने सम्भावना थिएन र पिएल आफै नेपाली काङ्ग्रेसको कार्यालय सचिव हुनुहुन्थ्यो र उहाँ चाहिने त्यो त्यहाँ भित्र हुँदाखेरिमा पार्टीका नेताहरूको बिचमा त्यही को सभापति हुने भन्ने अन्तर्विरोध कलकत्तामा चलेको उहाँले अफिस सचिव भएको कारणले देख्नुभयो। अब अहिले केही नपाएर यहाँ बसेको यस्तो अवस्थामा त यिनीहरू चाहिने पद पाउनको लागि झगडा गर्छन् भने यिनीबाट आम नेपाली जनताको मुक्ति र तत्कालीन समयको राणा हैन, अब त्यो राणाहरूको चाहिने बिगबिगी हुकुमी जहानिया शासनलाई फाल्ने
र त्यसपछि आम नेपाली जनताको चाहिने अधिकार दिलाउने काममा यिनले काम गर्न सक्दैन यो पार्टीले भन्ने ठानेर उहाँले मार्क्सवादी दर्शनको अध्ययन गर्न थाल्नुभयो। 2005 सालमा उहाँले ड्राफ्टहरू तयार गर्नुभयो र 2006 साल भदौमा चाहिने उहाँले हैन 15 सेप्टेम्बर 1949 मा नेपाल कम्युनिस्ट पार्टीको स्थापना कलकत्तामा गर्नुभयो। अब त्यो पार्टी स्थापना भएर अघिल्तिर आइसकेपछि अब नेपालमा एउटा शक्ति बलियो बनेर आयो भन्ने भइसकेपछि राज्य सत्ता त लाग्यो नै। अब राज्यले त्यही भित्र पेनिट्रेसन गरेर पिएललाई चाहिने पन्छाउने काममा कसरी सकिन्छ भनेर प्रयत्न गर्न थाले। त्यो चाहिने प्रथम महाधिवेशनमै 2010 सालमै चाहिने पिएललाई महासचिवबाट हटाइयो हैन। अनि त्यसपछि चाहिने दोस्रो महाधिवेशन 14 भयो। त्यहाँ रायमाझी जो पछिल्लो फेजमा चाहिँ दरबारी कम्युनिस्ट भनेर भनिन्छ, रायमाझी चाहिने आउनुभयो र त्योभन्दा पछिल्लो चाहिने फेजमा आइसकेपछि 19 सालमा तेस्रो महाधिवेशन भयो। तेस्रो महाधिवेशन अघिल्लो चोटि पार्टीभित्रै चाहिने तान्ने फाल्ने भएको थियो। पार्टी चाहिँ डिक्लेयरली चाहिने विभाजन भएको थिएन। तेस्रो महाधिवेशन भइसकेपछि पार्टी पहिलोचोटि विभाजनको सङ्घारमा गयो र त्यसको चाहिने स्पष्ट चाहिने रूपरेखा चाहिँ 2025 सालपछि देखियो। र तुलसीलालजीको र चाहिने पुष्पलालजीको दुई खालको, एउटा कुन बाटो अर्को मूल बाटो भन्ने दुईटा पहिलो डकुमेन्ट पनि तयार भयो र यसरी चाहिने दुई खालको स्थिति सिर्जना भयो। र त्यो 25 सालमा तेस्रो सम्मेलनपछि पिएलले चाहिने नेपाल कम्युनिस्ट पार्टीको पुनर्गठन गरेर अघि आइसकेपछि अब पार्टीको विभाजनको श्रृङ्खला सुरु भयो। त्यसपछि मोहन विक्रमजीले पार्टी बनाउनु भयो। त्यसपछि झापा विद्रोहले चाहिने आफूलाई चाहिने अघिल्तिर लिएर आए। 35 सालमा उसले सम्मेलनै गर्यो र आफूलाई चाहिँ डिक्लेयर गरेर नेकपा माले भन्ने चाहिने बनायो। मार्क्सवादी लेनिनवादी भनेर घोषणा गरेर अघिल्तिर आयो। अनि त्यसपछि चाहिने रायमाझी भित्र पनि अन्तर्विरोध आयो र रायमाझीको फुटेर चाहिने विष्णुबहादुर मानन्दर चाहिने टोली बन्यो। त्यसपछि बर्मा बन्यो। त्यस कम्युनिस्ट पार्टीहरूको एक प्रकारले भन्ने हो भने 45-46 पछिको यो देशको चाहिने राजनीति चलखेलको बेलामा त 2 दर्जनभन्दा बढी कम्युनिस्टका नाममा पार्टीहरू बने हैन। तर सबैले कम्युनिस्ट पार्टी नै भन्ने, तर मूलतः कमल पुष्पलालले दिनुभएको नयाँ जनवादी कार्यक्रमको विचार, त्यसले दिन खोजेको चाहिने नेपाली जनताको परिवर्तनको आधार र नेपाली जनताको जीवनस्तरको सन्दर्भमा एउटा चाहिने हिस्टोरिकल सर्वे अफ नेपाल भन्ने कमल पिएलले लेख्नु भएको छ। उहाँको मृत्युपछि त्यो प्रकाशन भएको छ। यहाँले खोज्नुभयो भने इङ्ग्लिसमा पनि नेपाली पनि प्रकाशन भएको छ। अब त्यस्तोबाट के छ भने नेपालका जाति जनजाति र वर्ग स्तरहरूको बारेमा गहनतम अध्ययन र तिनका परिवर्तनको लागि शत्रु र मित्र चाहिने पक्षलाई किटान गर्ने काममा कमल पिएलले जे योगदान दिनुभएको छ। अहिले पछिल्लो फेजमा त अब विचार सिचारका त कुरै छोडिदियो, अहिले त सत्ता प्राप्तिकै कुरा हो, त्यस्तो छैन। र अहिले पनि 5-7 वटा कम्युनिस्ट पार्टीहरूको नाममा गतिविधि देशमा छन्। दुईटा चाहिने एकदमै नमिल्ने चाहिने ध्रुवमा हिँडेका, उत्तर र चाहिँ दक्षिण हिँडेका हैन, माओवादी केन्द्र र एमाले भन्ने चाहिने एक ठाउँमा बसेर अहिले अब सत्ता चलाइराखेका छन् हैन। अब उग्र भनेर भन्छौँ हामी, त्यहाँभित्र पनि कतिपय क्रान्तिकारी लडाकु देशकै निम्ति भनेर आहुति दिनलाई तयार हुने इमान्दार कार्यकर्ता पनि सबै पार्टीमा छन्। तर विप्लवजी चाहिने अर्कोतिर हुनुहुन्छ। उहाँलाई हामीले अहिले अलि समयभन्दा बढ्ता भएको छ कि भनेर भन्ने गर्छौँ। त्यस्तै मोहन वैद्यजी हुनुहुन्छ। मशाल पनि आफ्नो ढङ्गले मोहन विक्रमजीको चाहिने छत्रछायामा हिँडिराखेकै छ हैन। अनि सिपीजीको पनि छ र नेपाल कम्युनिस्ट पार्टी हामी पनि छौँ। र हामीले के दाबी गर्छौँ भने 2006 सालमा जन्मेको कमल पिएलको विचारको प्रतिनिधित्व गर्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी हो र हामी अघि बढिराखेका छौँ। र अहिले पनि नेपालमा नयाँ जनवादी आन्दोलन पूर्ण भएको छैन। जुन कुरा समाजवादी कुरा भनेर साथीहरूले भनेका छन् त्यो स्टेपमा नेपालको चाहिने जीवनस्तर पुगेको छैन। किनकि यहाँ राष्ट्रिय पुँजीको बाहुल्यता अहिले पनि छैन। यहाँ दलाल पुँजीपति, साम्राज्यवादीहरू र सामन्तवादकै अहिले पनि प्रचुरता छ।
त्यसो भएको हुनाले यसमा परिवर्तन नल्याएसम्म हामी समाजवादी बाटोमा जान सक्दैनौँ। हालाकि संविधानमा पनि लेखे, तर लेख्नु र गर्नुमा फरक हुन्छ। लेखेको भए पनि त्यो ठाउँमा हामी छैनौँ भन्ने लाग्छ र अहिले चाहिँ सत्तामा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यो वास्तवमा वैचारिक रूपले पुरै दक्षिणपन्थी हो र त्यसबाट चाहिँ नेपाली आम जनताले केही पाउँदैन र अहिले पछिल्लो फेजमा आइसकेपछि जो सत्ता छिनाझप्टीको लागि एक आपसमा जुन लडाइँ छ त्यो कम्युनिस्टले गर्ने चरित्रभित्र छैन, किनकि विचार शून्य भइसकेपछि व्यक्ति केन्द्रित हुन्छ र व्यक्तिको बिचमा जित हारको लडाइँ हुन्छ। अहिले त्यो भइराखेको छ भन्ने देखिन्छ र कर्णेल पिएललाई सम्झिँदा उहाँलाई मान्छेले बोकेका छन्, फोटोको रूपमा मात्रै उहाँको विचारलाई छोडेका छन् भन्ने कुरामा हामीले लाज मान्न पर्दैन भन्ने मलाई लाग्छ। जस्तो पुष्पलालवादी हजुर र त्यसबाट पनि मदन भण्डारी जोडिनुहुन्छ, हजुर जनताको बहुदलीय जनवाद, र त्यो पनि नभएर अहिले अलिक दक्षिणपन्थीतिर लाग्यो भन्नुभयो। यी तीनटा यस्तो छ, यो तीनटा सिद्धान्तलाई तीनटा होइन, यो खास गरिकन कुरा के हो भने कर्णेल पिएलले दिएको नयाँ जनवादी कार्यक्रम भनेर भनेको यो चाहिँ नि राष्ट्रिय पुँजीपति वर्गहरूको बाहुल्यतामा नेपाली जनतालाई आत्मनिर्भर बनाएर पुँजीको विकास गरिसकेपछि हाम्रो जस्तो देशमा मजदुर र किसानको बाहुल्यता रहेको ठाउँमा त्यो चाहिँ नि यो दलाल पुँजीपति होइन, साम्राज्यवादीहरूको खेलो फड्कोमा होइन, आफ्नै देशको हैसियतमा विकास गरेर जानुपर्छ, जसलाई हामीले नयाँ जनवादी आन्दोलन भनेर भन्ने गर्छौँ। त्यो हिजो चाहिँ नि युरोपतिर पुँजीपतिहरूले चाहिँ नि गर्थे, अब हाम्रो देशमा पुँजीपतिहरू दलाल भइदिए, त्यस कारणले त्यो काम पनि नेपाल कम्युनिस्ट पार्टीले गर्नुपर्छ भन्ने भएर हामीले नयाँ जनवादी कार्यक्रम भनेका हौँ। यो स्टेप चाहिँ नि पार गरिसकेर राष्ट्रिय पुँजीपतिहरूको विकास भइसकेपछि र आम नेपाली जनताले चाहिँ नि स्वतन्त्रतापूर्वक आफ्नो विषयवस्तुलाई राख्ने र आत्मनिर्भर भएर अघि बढ्ने अवस्था आइसकेपछि बल्ल समाजवादी बाटोमा अघि जान सकिन्छ भन्ने नयाँ जनवादी कार्यक्रमको कुरा हो। अब यसलाई फाल्नको लागि मदन भण्डारीले ल्याएको जब भनेको त त्यो पुरै संशोधनवादी चाहिने अथवा संसदवादी विचार हो है। यहाँहरूले क्लियरली बुझ्नुपर्छ। मान्छेले घुमाइ फिराइ कहीँ मान्छेले के पनि भन्ने गर्छ भने यो पुष्पलालकै बाटो हिँडेको भनेर भन्छन्, बिल्कुल गलत हो। अब यसमा तपाईँहरू जस्ता यङ मान्छेले के बुझ्न जरुरी छ भने 2017 सालमा भएको संसदलाई विघटन गर्दा कर्णेल पिएलले चाहिने विघटित संसदको पुनर्स्थापना भनेर कर्णेल पिएलले उठान गर्नुभएको थियो। त्यो उठानको अर्थ के थियो भने तत्कालीन समयमा नेपाली जनता त्यति धेरै सुशिक्षित भइ नसकेका, शिक्षित पनि थिएनन्, त्यो राजनीतिक रूपबाट गोलबन्द गर्ने र काङ्ग्रेस समेतका चाहिने शक्तिहरू जो हिजो सत्तामा थिए 74 जनाको सिट थियो नि काङ्ग्रेसको, त्यो सिटलाई चाहिने संरक्षित गर्ने भनेपछि त त्यो पार्लियामेन्टमा भएका मान्छे पनि र उनका भोटरहरू पनि चाहिने लागेर सत्ताको विरुद्धमा चाहिने राजाको विरुद्धमा लडाइँ लड्छन् भन्ने स्ट्राटेजिकली त्यो नीतिगत रूपमा होइन, त्यो कार्यनीतिक रूपमा चाहिने उहाँले त्यो नारा उठाउनु भएको थियो। त्यो नारालाई चाहिने के भन्यो भने यो काङ्ग्रेस परस्त भयो भन्ने आरोप पनि केही क्रान्तिकारी हुँ भन्नेले पिएललाई लगाए। तर त्यो चाहिने कुरा के थियो भनेदेखि उहाँले तत्काल आन्दोलन उठान गर्ने र राजाले चाहिने डिजल्भ गरेको संसद पुनर्स्थापना गर्ने भन्ने उहाँले उठान गर्नुभएको थियो। त्यसैलाई टेकेर अहिले मान्छेहरू के भन्छन् भने यही चाहिने संसदीय व्यवस्था नै पुष्पलालको पनि विचार हो भनेर जे भनेका छन् त्यो बिल्कुल गलत हो। यसलाई आवश्यकता अनुसार क्रान्तिकारी ढङ्गले उपयोग गर्नु एउटा कुरा हो, यसैलाई सबै कुरा हो भनेर मान्ने जुन प्रकारबाट आज गएको छ त्यो चाहिँ नि मदन भण्डारीको बीजारोपण हो र मदन भण्डारी क्रान्तिकारी नारा दिन जान्ने प्रखर वक्ता, लडाकु, तर विचारमा सबैभन्दा बढी अहिलेको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्ने काममा नेपालको बहुदलीय जनवाद हो भन्ने कुरामा शङ्का गर्ने ठाउँ छैन। काङ्ग्रेस परस्त हजुर गर्दाखेरि बिपी कोइराला पनि चाहिँ अब राजा राजतन्त्र विरोधी होइन, अनि अर्को शक्ति अब यी हाम्रो पुष्पलाल अनि लगायत अब यी अब मोहन विक्रम, यी विभिन्न शक्तिहरूको चाहिँ त्यो बेला कस्तो संयोजन थियो, कस्तो यस्तो छ। यहाँलाई यहाँको प्रश्न के छ, सजिलो कुरा के हो भने त्यो बेला
अरू शक्तिको केही भूमिका थिएन। एकातिर नेपाली काङ्ग्रेसको बिपीले नेतृत्व गर्ने र नेपाल कम्युनिस्ट पार्टीको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिने अगुवा भनेर भनेको पुष्पलालजी हुनुहुन्थ्यो। पारसमै बस्दा सारनाथमा बिपी बस्नुहुन्थ्यो। दुध विनायकमा चाहिँ 10 पुत्र गलीमा चाहिँ पुष्पलालको हेड अफिस थियो। हामी पनि त्यहीँ बस्थ्यौँ र बेला बखतमा जस्तै फागुन 7 गतेलाई प्रजातन्त्र दिवस, पुष 1 गतेलाई चाहिँ संविधानको कालो दिवसको रूपमा भनेर हामीले उहाँहरू दुवैजनालाई बिपी र पिएललाई ल्याएर हामी विद्यार्थीहरूले बनारसमा पनि भाषणहरू गराउने गर्थ्यौँ हैन। उहाँहरूको बिचमा कुराकानी थियो। तर बिपी वास्तवमा राजनीतिको चाहिने पुँजीवादी चाहिने विचारप्रतिको प्रतिनिधित्व गर्ने अगुवा व्यक्ति हुँदाहुँदै पनि पिएलको जतिको उहाँको चाहिने आमूल परिवर्तनकारी विचार होइन। उहाँ चाहिँ के हो भने राजतन्त्रभित्रको संवैधानिक राजतन्त्रलाई राखेर नेपालमा प्रजातन्त्रको उपभोग गर्ने भन्ने मान्यताभित्र बिपी हुनुहुन्थ्यो। अहिले नेपाली काङ्ग्रेस त्यो ठाउँमा पनि छैन। नेपाली काङ्ग्रेसभित्रको अहिलेको नेतृत्व बिपीको 2004 सालमा दिएको विचार अथवा पछिल्लो फेजमा उहाँ सोसलिस्ट हुँ भनेर भन्नुहुन्थ्यो। सोसलिस्ट चाहिने कन्सेप्टको आधारमा हेर्ने हो भने नेपाली काङ्ग्रेस पनि त्यो ठाउँमा छैन। अहिले कम्युनिस्ट हुँ भनेर चाहिँ सत्तामा बस्ने र हालिमोहली गर्नेहरू पनि पिएलको विचारको नजिकमा छैनन्। यसरी चाहिँ हेर्दा अरूको त कुरै छोडौँ, पछिल्लो फेजमा हो मोहन विक्रमजी, सीपीजी, अरू हैन, वैद्यजी, यी सबै त अब पछिल्लो फेज। तर यो दुईटा चाहिँ शिखर मान्छेहरूको कुराकानी गर्दा बिपी संवैधानिक राजतन्त्रभित्रको प्रजातन्त्रको पक्षपाती, त्यस कारणले उहाँले 2033 सालमा राजाको घाँटी तल मेरो घाँटी माथि भनेर उहाँ मेलमिलाप भएर आउनुभयो। त्यति बेलै पनि कमरेड पिएलले चाहिँ नि तपाईँ नजानुस्, किनभने राजतन्त्रले नेपाली जनतालाई चाहिँ अधिकार र प्रजातन्त्र दिँदैन भन्ने कुरा उहाँले भन्दा उहाँले चाहिँ नि मान्नु भएन। र हामीलाई लाग्छ माइलदाईसँग हामीले कुरा पिएललाई हामीले माइलदाई भन्ने गर्छौँ। माइलदाईले के भन्नुभएको थियो भने त्यसो भए तपाईँ हाम्रो भेट जनताको बिचको चाहिँ नि आन्दोलनमा हुन्छ तपाईँ जानुस् त भनेर भन्नुभयो हैन। त्यसरी आउँदाखेरि उहाँ संवैधानिक राजतन्त्र पक्षपाती, कमरेड पिएल भनेको गणतन्त्रवादी। 2006 सालमै यहाँहरूलाई कसैले तपाईँहरू पत्रकार भए हुनाले मान्छेले भन्ने गर्छ नि गणतन्त्रको नारा हाम्रो हो, हामीले निकालेको, हामीले भने भएर आज गणतन्त्र भयो भन्छ। त्यो होइन। 2006 सालको घोषणा र न्यायजनवादी कार्यक्रमलाई चाहिँ ल्याउँदैखेरिमा कमरेड पिएलले यो देशलाई 3 भागमा हैन, यसलाई चाहिँ नि संहिताको आधारमा 3टा कोशी, कर्णाली र चाहिँ नि गण्डक भनेर 3 प्रदेश चाहिँ नि उहाँले त्यति बेलै किटान गरेर भन्नुभएको छ। र संहिताको चाहिँ नि गणतन्त्रको पहिलो मान्छे भनेर भनेको वास्तवमा पार्टी जन्मसँगै कमरेड पिएलले चाहिँ भन्नुभएको। अब त्यसलाई अहिले 7वटा भयो, भोलि 9वटा होला, यो 5वटा होला, त्यो अरू कुरा हो। तर गणतन्त्रको नारा दिने पहिलो मान्छे भनेको कमरेड पिएल हो। त्यसरी चाहिँ नि आउँदाखेरि हामीले यो दुईटा शिखर पुरुषलाई हेर्दा हुन्छ। अन्तमा एउटा चाहिँ जस्तो अब गद्नी होइन, पछि त उहाँले चाहिँ नि सच्य तर अब यसलाई अझ थप न्यायोचित ढङ्गबाट यसलाई पूर्ण रूपमा भनौँ न, अब कसरी यसलाई सच्याउन सकिन्छ? यस्तो छ नि, अब यस्तो हो, अब तपाईँको प्रश्न नेताहरूको निम्ति मिल्ने हो। अहिले तपाईँले गरे पनि एउटा कुरा त देश र जनताप्रति नेपालका राजनीति गर्छु भन्ने शीर्ष व्यक्तिहरूमा इमान्दारिता हुनु पर्यो, नैतिकता हुनु पर्यो र त्याग हुनु पर्यो र बलिदानीपूर्ण काम गर्नको लागि आफूलाई प्रतिबद्ध बनाउनु पर्यो। त्यसो भयो भने बल्ल हुन्छ। र अब उहाँप्रति न्याय गर्नु भने जस्तै गद्दारको ठाउँमा क्रान्ति कि भ्रान्ति भनेर उहाँले लेख्नु भएको छ। भित्री कन्टेन्ट जस्ताको तस्तै छ, शीर्षक मात्रै फेर्नुभयो। त्यस कारणले त उहाँले बेला बखतमा राजनीतिमा चाहिने बेइमानीपूर्ण चाहिने पिएललाई धाराशायी गराउनु मात्रै लाग्नु भएको रहेछ भन्ने कुरा हामीले मोहन विक्रमजीको हिँडाइलाई अलिकति मूल्याङ्कन गर्न जरुरी छ। 1-2टा यहाँहरूलाई स्मरण गराइदिउँ। जन्म सङ्ग्रहको बेलामा 35-36 को आन्दोलनपछि जन्म सङ्ग्रह घोषणा भयो र मोहन विक्रमजीको पार्टी र उहाँले चाहिँ के भन्नुभयो भने निर्दल र बहुदल एउटै ड्याङका मुला हुन् भनेर उहाँले चाहिँ नि भन्नुभयो र उहाँले बहिष्कार गर्ने नारा लिनुभयो। तपाईलाई म एउटा मात्रै क्वेसन तपाईलाई गरौँ, तपाईँले निरङ्कुश व्यवस्थाको विरुद्ध
राजनीतिक गतिविधि गर्न पाउने खुलापनको लागि मत दिन्छौ कि निरङ्कुशै चाहन्छौ भनेर सोद्धा यो दुईटा एउटै हुन् भन्ने विचारले के काम गर्छ? मोहन विक्रमजीले एउटा 35-36 पछि जन्म सङ्ग्रहमा उहाँले बहिष्कार गर्नुभयो। त्यसबाट के बुझिन्छ भने उहाँ यो देशको चाहिने आमूल परिवर्तन र प्रजातान्त्रिक गतिविधिमा कति लाग्नु भए रहेछ दिलदेखि भन्ने कुरा एउटा उदाहरण चाहिँ हामीले त्यहाँ हेर्न सक्छौँ। त्यसपछि आइसकेपछि पनि यहाँलाई लाग्छ अब अहिले भेट्न जाँदै हुनुहुन्छ होला, भेटेर कुराकानी गर्नु होला, अहिले बल्ल उहाँ अलिअलि खुला हुनुभएको छ। यो देशमा गणतन्त्र घोषणा भइसकेपछि पनि अन्डरग्राउन्ड बस्ने यदि सशस्त्र युद्धको घोषणा नगरेको कुनै पार्टीको नेता थियो भने उहाँ नै हो। किन उहाँ चाहिँ अहिलेको अवस्थामा पनि सेमी अन्डरग्राउन्ड बस्नु पर्यो यो कुरा हामी बुझ्दैनौँ। किनकि अहिले त चाहिँ एक प्रकारले संवैधानिक रूपमै चाहिँ गणतन्त्र घोषणा गरिएको छ। ठिक छ, विप्लवलाई चाहिँ ब्यान्ड गरेको छ, हामी त्यसमा पनि विमति राख्छौँ। किनभने उहाँले गरेका गलत गतिविधि छ भने कानुनअनुसार कारबाही हुनुपर्छ, तर पार्टी ब्यान्डेज गर्न हुँदैन। किनकि जुन देशमा गणतन्त्र घोषणा भइसकेको छ त्यहाँ विचार राख्ने अधिकार त सबैले पाउनुपर्छ। त्यो चाहिने जो अहिलेको राज्य यन्त्रले गरिराखेको छ विप्लवमाथिको चाहिने प्रतिबन्ध त्यो पनि गलत छ। अब मोहन विक्रमजीले आफूलाई अहिले पनि सेमी अन्डरग्राउन्ड राख्नुको अर्थ हामी बुझ्दैनौँ। किनकि उहाँले अहिले पनि चाहिने आफूलाई वास्तवमा चाहिने क्रान्तिकारी मान्नुहुन्छ भने, यो संसदीय व्यवस्था गलत हो भन्ने ठहर्याउनुहुन्छ भने उहाँले आफ्नो श्रीमतीलाई लगेर पार्लियामेन्ट मेम्बर बनाइराख्नु भएको छ, यसलाई थाहा छ। त्यति मात्रै होइन, अब जनमोर्चाको नाममा उहाँले चाहिँ चित्रबहादुरजीलाई चाहिँ अध्यक्ष बनाएको अर्गनाइजेसन मार्फत आफ्नो चाहिने चुनावमा भाग लिने र चुनावमा भाग लिएर चित्रबहादुर जस्तो चाहिँ एक प्रकारले भन्यो भने प्रखर वक्ता, त्यागी मान्छे र नेपालमा साँच्चै भन्ने हो भने नेपाली ठेस भाषामा उखान टुक्काले चाहिँ रमाइलो गर्ने यदि कोही उचित मान्छे छ भने चित्रबहादुर नाम आउने त्यस्तो मान्छेलाई लिएर गएर उप प्रधानमन्त्री बनाएर चाहिँ पार्टीले डुबाइदियो। हामी भन्छौँ त्यो गलत थियो, उहाँलाई जानै दिन हुन्न थियो। किनभने क्रान्तिकारीले त क्रान्तिकारी राजनीतिक विचार र काम नहुन्जेलसम्म जहीँसुकै गएर चाहिने हात हाल्ने हो भनेदेखि फेरि उहाँले अहिले यो चाहिने यो व्यवस्थाको विरोध गर्ने उहाँलाई कुन अधिकार रहन्छ? उहाँको श्रीमती अहिले पनि चाहिने पार्लियामेन्टको मेम्बर हुनुहुन्छ। उहाँहरूले चाहिने देशका विभिन्न चाहिने तल्ला निकायहरूमा पनि भाग लिएर आफ्नो जनप्रतिनिधि बनाउनु भएको छ। अनि उहाँ चाहिने उता यही संसदीय व्यवस्थाभित्र चाहिने सहभागी भएर बस्ने, अनि अर्कोतिर आएर चाहिने के भन्ने भने होइन अहिले पनि मैले पूर्णतः खुला भएर चाहिँ काम गर्ने स्थिति छैन भनेर पार्टीको नाम चाहिने अहिले पनि राखेर आफ्नो मोर्चालाई अघिल्तिर ल्याउने यो काम गर्नुभएको छ। यो पनि मलाई लाग्छ पिएललाई र पिएलको विचारलाई कमजोर बनाएर आफूलाई सोकल क्रान्तिकारी देखाइराख्ने एउटा बाटो हो। र म अन्त्यमा यहाँहरूलाई के भन्छु भने जस्तै यो चाहिने अहिलेको चाहिने डबल नेकपाले चाहिँ जुन विचार ल्याएको छ यो रोहितले चाहिने 48 पछि ल्याएकै विचार हो। किनभने उहाँहरूले चाहिने रोहितलाई नारायणमान बिजुक्सेलाई नेता मान्नुहुन्छ। किनभने उहाँले समाजवादी बाटोमा हामी लागेका छौँ, यो चुनावमा भाग लिने भनेर भनेको राजनीतिक लडाइँ हो हाम्रो, यो देशमा चाहिँ समाजवादी चाहिने अवस्था आइसकेको छ भनेर नारायणमान बिजुक्सेले उहिलेदेखि भनेर आएको ठाउँमा अहिले चाहिने यिनीहरू बल्ल आइपुगेका छन् भने यिनीहरूको एउटा दूरदृष्टि कति छ भन्ने पनि सोच्ने कुरा हो। ठिकै छ, नारायणमानजीको पार्टी अहिले केही साँगुरो भएको छ तर उहाँ पनि भाग लिइरहनुहुन्छ हैन। सुनिल प्रजापति अहिले पनि चाहिने माथि बसिरहनु भएको छ। तर यिनीहरूले आज आएर जुन चाहिने समाजवादी चाहिने अवस्थामा आइपुग्यो भनेर भनेका छन्, यो मूल्याङ्कन त रोहितले त चाहिँ 10औं वर्ष अघिदेखि गरेको कुरा हो नि। त्यसो भएको हुनाले राजनीतिक रूपबाट विशृङ्खलित भएर संसदीय भाषमा डुबेर अन्तर्राष्ट्रिय चाहिने प्रतिक्रियावादी भारतीय एकाधिकार पुँजीवादी र यो देशको चाहिने सामन्तहरूको अब भलो गर्ने काम भनौँ न, उनीहरूलाई ध्वस्त गर्ने भन्दा पनि उनको संरक्षण गर्ने अवस्थामा जुन गइराखेको छ, यो पिएलको सम्झना गरिरहेको बेलामा यो अत्यन्त दुर्भाग्यपूर्ण हो भन्ने ठान्छु म। विशेष कार्यक्रमलाई यहाँको अमूल्य समय सुझाव विचार दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँहरूसँग बसेर आम नेपाली चाहिने वामपन्थी प्रजातान्त्रिक र लोकतान्त्रिक मान्छेहरूको बिचमा
विचार पुर्याउनको लागि यहाँहरूले मलाई अवसर दिनुभएकोमा तपाईँको एबिसी टेलिभिजन र तपाईँहरू समेतलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकबिन 42औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा रहेर हामीले पुष्पलालले नेपाली राजनीतिमा पुर्याउनु भएको योगदान लगायत उहाँको भूमिकाका विषयमा रहेर विविध कुराकानी गऱ्यौँ र आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य रामबहादुर भण्डारी। उहाँसँग रहेर हामीले विविध यिनै सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। हामी अर्को विशेष प्रस्तुतिका साथ यहाँहरूसँग पुनः हाजिर हुनेछौँ भने आजको लागि भने म सपना थामी र क्यामेरा पर्सन ध्रुव अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार। नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा पुष्पलाल र बीपीको योगदान, नेपाली राजनीतिका दुई शिखर पात्र बीपी र पुष्पलालको राजनीतिक जीवन र विचारको संस्मरण।